राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। कोरोना संक्रमणको जोखिमका कारण भर्चुअल छलफल र अनौपचारिक रूपमा कार्यक्रम गरी मनाइँदै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको राष्ट्रिय दलित आयोगका अध्यक्षको भनाई। काठमाडौँ उपत्यकामा केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा शुक्रबारबाट लागू। थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारी चहल पहल बढ्यो। एमालेको माधव नेपाल पक्षका 17वटा भातृ संगठनद्वारा पार्टीका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा नफर्काए पार्टी विसर्जन हुने चेतावनी। एकताबद्ध एमाले निर्माणको लागि अध्यक्ष ओलीलाई आग्रह। चीनको गान्सु प्रान्तमा शुक्रबार रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु। प्रहरी र स्थानीय मानिसले रेल दुर्घटनाका मृतक एवं घाइतेहरूको उद्धार। र विश्वकप फुटबल क्षण अन्तर्गतको खेलमा नेपालद्वारा चाइनिज ताइपे विरुद्ध 2-0 को जित निकाल्न सफल। प्रशिक्षक अल्मुताइरीद्वारा कोभिड-19 विरुद्ध खटिएका नेपालका स्वास्थ्य कर्मीहरूप्रति खेल समर्पित। अब न्यूज विस्तारमा। सुरु गरौं आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस भएको प्रसंगबाट। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। कोरोना संक्रमणको जोखिम बढेको कारण भर्चुअल छलफल र अनौपचारिक रूपमा कार्यक्रम गरी मनाइँदैछ। 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। यसै दिनलाई राष्ट्र दिवसको रूपमा मनाइँदै आएको छ। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। नेपालको वर्तमान संविधानको प्रस्तावनामा नै सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी सामाजिक न्यायको बाटोमा जाने सङ्कल्प गरिएको छ। यसै संविधानमा राष्ट्रिय दलित आयोग संवैधानिक आयोगको व्यवस्था पनि गरिएको छ। यसका अलावा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 क्रियाशील छ। संविधान र कानुनमा छुवाछुत गराउनु दण्डनीय अपराधको रूपमा हेरिएको छ। तर अझै छुवाछुत गर्ने गराउने घटनामा कमी आएको छैन। पछिल्ला वर्षमा घटेका केही घटनाले छुवाछुत र बहिष्कारको अवस्था व्यक्ति र परिवारमा मात्र नभएर सामाजिक रूपमा अझै गाडिएर बसेको देखाइएको छ। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालले राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विकसँग संक्षिप्त कुराकानी गरेको छ। कुराकानीका क्रममा अध्यक्ष विकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। ऐनमा दलित व्यक्ति समुदायमाथि हुने कुनै पनि प्रकारको अपमान, अपहेलना, अपराधजन्य कामको निवेदन प्रशासनले अनिवार्य लिनुपर्ने र त्यस्तो निवेदनको हदम्याद लागू नहुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। जातीय भेदभावको स्थिति के छ भन्ने सन्दर्भमा अहिले जातीय विभेद गर्न हुँदैन भन्ने प्रचार प्रसार भइराखेको छ, जनमानसमा यो कुरा गइराखेको छ। तथापि मानवीय मनभित्र सङ्कुचित भएर रहेको एउटा कुण्ठाग्रस्त मानसिकता भएका मान्छेहरूमा यदाकदा यो प्रस्फुटन भइराखेको छ र आफूलाई कथित उच्च देखाउने बहानामा केही पीडित, केही अवहेलनामा पर्ने अथवा सोझा सिधा मान्छेहरूलाई त्यो उत्पीडन गर्ने खालको समस्या अहिले पनि देखिराखेको स्थिति छ र कतिपय सन्दर्भमा मानवभित्र दानवीय प्रवृत्ति यदाकदा देखिन्छ र त्यो प्रवृत्तिका कारणले कतै सङ्गठित रूपमा पनि त्यो देखिएको स्थिति देख्छौँ। जस्तो रुकुममा भएको घटनालाई हामी त्यो सङ्गठित रूपमा भएको अपराधका रूपमा हामीले त्यसलाई चित्रित गर्न सकिन्छ। त्यसकारणले सचेत मान्छेहरूले यसलाई गर्न हुँदैन, यसलाई छोड्नुपर्छ भनेर सोचिराखेको र यसलाई अभ्यासका रूपमा ग्रहण गरिराखेको स्थिति छ भने कतिपय खराब चरित्र, खराब सोच भएका मान्छेहरूले यसलाई राखिराख्नुपर्छ, यो हाम्रो यो जोगाउनु पर्ने कुरा हो र हामी
ठुलो देखिनका लागि अरूलाई शोषण दमन गर्नुपर्छ भन्ने कतिपय मान्छेहरूमा त्यो सोच, नकारात्मक सोच भएको कारणले यदाकदा त्यो देखिने स्थिति बनेको छ। र समग्रमा भन्दाखेरि यो के अरे ह्रास उन्मुख अवस्थामा छ। यो बिस्तारै बिस्तारै अब नेपाली समाजले बुझ्दै गइराखेको छ र यसलाई हटाउनुपर्छ भन्ने मानसिकता क्रमशः विकास भइराखेको स्थिति हामी बुझ्छौँ। अध्यक्ष विकले अहिले जातीय विभेद गर्नुहुन्न भन्ने प्रचार प्रसार हुने गरेको भन्दै यदा कदा विभेदको घटना घट्ने गरेको बताउनुभयो। नेपाली समाजले विभेद गर्नु हुँदैन भन्ने बिस्तारै बुझ्दै गएको र यसलाई हटाउनुपर्छ भन्ने मानसिकता क्रमशः विकास भइरहेको उहाँको भनाइ छ। त्यो ऐनले दलितहरूलाई जुन उत्पीडन भएको छ त्यो उत्पीडनका विरुद्धमा उजुर गर्ने र उजुरी लिनुपर्ने बाध्यकारी एउटा संरचनाको निर्माण गरिएको छैन। अर्को त्यो हदम्याद जुन घटना घट्छ त्यो घटना घटेको जुनसुकै मानव कुनै घटना घटेको समयमा त्यसले उजुरी दिन नसक्ने अवस्था होला, 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि ऊ फेरि पुनर्स्थापित भएर पीडकका विरुद्ध उजुरी गर्न सक्ने, उसले जुनसुकै अवस्थामा पनि उजुरी गर्न सक्ने अवस्था, हदम्याद नलाग्ने अवस्था निर्माणका लागि हामी आयोग के अरे त्यो ऐनमा व्यवस्था गर्न चाहन्छौँ। त्यो ऐन त्यसका लागि संशोधन होस् भन्ने चाहन्छौँ। त्यसका लागि हामी आयोगको तर्फबाट सुझाव पनि तयार गरिराखेका छौँ र आवश्यक प्रक्रियाबाट त्यो ऐन संशोधनको काममा अगाडि बढ्नका लागि सरकारलाई अपिल गर्न चाहन्छौँ। उहाँले आर्थिक वर्ष 2078-79 को बजेट दलित मैत्री भएको टिप्पणी पनि गर्नुभयो। बजेटले दलितका परम्परागत सिप र क्षमतालाई आधुनिकीकरण गर्ने र संस्कृतिका रूपमा अघि बढेका पेसालाई आधुनिकीकरण गर्न सहयोग गर्न भनेकाले यसले निम्न आय स्तरका दलितलाई माथि उठ्न सहयोग पुग्ने उहाँले बताउनुभयो। दलित समुदायलाई एकपटकका लागि आवास र जमिनको व्यवस्था गर्ने, संविधानमै भएको प्रावधान अनुसार भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने सम्बन्धमा भूमि आयोगसँग राष्ट्रिय दलित आयोगले निरन्तर छलफल गरिरहेको पनि अध्यक्ष विकले बताउनुभयो। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनको लागि थप गरेको निषेधाज्ञाको पहिलो दिन सवारी चहल पहल बढेको छ। सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थामा परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकाका सडकमा पहिले भन्दा धेरै सवारी चलेको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीले भने अत्यावश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। नेपाल प्रहरीले पनि शुक्रबार काठमाडौँ उपत्यकामा अस्वाभाविक भिड देखिएको बताएको छ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले निषेधाज्ञा खुकुलो भयो भन्ने आम धारणाका कारण सडकमा धेरै भिड बढेको हुन सक्ने बताउनुभयो। कोभिडको जोखिम कम नभएकोले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। निषेधाज्ञा कार्यान्वयन गराउनका लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। कोरोना संक्रमणका कारण भिडभाड गर्न बन्देज भए पनि प्रहरीको चेकिङ स्थलमा भने सवारी साधन र तिनका चालकहरूको भिड देखिएको छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञामा सरकारले किराना पसल, वर्कसप, निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। नेकपा एमालेको माधव नेपाल पक्षका 17वटा भातृ संगठनले पार्टी र जनसंगठनहरूका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा नफर्काए पार्टी विसर्जन हुने चेतावनी दिएका छन्। बिहिबार संयुक्त वक्तव्य जारी गरी 17 भातृ संगठनका प्रतिनिधिहरूले जेठ 2 मा पार्टी नफर्काउने हो भने नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नुपर्ने बताएका हुन्। उनीहरूले आफूहरू अहिले पनि एकताबद्ध एमालेकै पक्षमा रहेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक कार्य गर्दै आएकोले ओलीले गरेका सबै निर्णय खारेज हुनुपर्ने माग गरेका छन्। विज्ञप्तिमा प्रधानमन्त्री ओलीको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक व्यवस्था र संविधान गुम्ने खतरा पैदा भएको बताएका छन्। त्यसैगरी पार्टी विभाजन विपरीतका एकपछि अर्को गरिएका स्वेच्छाचारी निर्णयले नेकपा एमाले र कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको उल्लेख छ। संविधान, पार्टी, विधान र पद्धति विरुद्ध गरिएका सम्पूर्ण निर्णयहरू सच्याएर सुदृढ र एकताबद्ध नेकपा एमालेको निर्माणको लागि अध्यक्ष ओलीलाई आग्रह गरिएको छ।
नेपालको संविधान 2072ले निर्दलीय सरकारको परिकल्पना गरेको छ वा छैन भन्ने प्रश्न यति बेला धेरै पेचिलो बनेको छ। नेपालका राजनीतिक दलहरू विचार र सिद्धान्तका आधारमा नभएर सत्ता प्राप्तिका लागि गठित समूह रहेछन् भन्ने यति बेलाको राजनीति परिदृश्यले स्पष्ट पारेको छ। एक रिपोर्ट। नेपालको संविधान 2072ले निर्दलीय सरकारको परिकल्पना गरेको छ वा छैन भन्ने प्रश्न यति बेला धेरै पेचिलो बनेको छ। बहुदलीय शासन व्यवस्थालाई आधारभूत सिद्धान्त मान्दै आएको नेपाली कांग्रेस संविधानले निर्दलीय सरकार गठन गर्ने परिकल्पना गरेको भन्दै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेको छ। नेपालको संविधानले निर्दलीय सरकारको परिकल्पना गरेको दाबी नेपाली कांग्रेसको छ। निर्दलीय पञ्चायती व्यवस्थालाई राजनीतिक दर्शन मानेर हुर्किएका नेताहरूको पार्टी राप्रपाले बहुदलीय व्यवस्थामा निर्दलीय सरकार गठन हुनै नसक्ने दाबी गरेको छ। नेपालको संविधान 2072ले निर्दलीय सरकार नचिन्ने भन्दै राप्रपाका अध्यक्ष कमल थापाको प्रेस विज्ञप्ति सार्वजनिक भइसकेको छ। एकदलीय शासन व्यवस्थालाई आफ्नो आधारभूत सिद्धान्त मान्दै आएको कम्युनिस्ट पार्टीहरू भने वर्तमान संविधान अन्तर्गत निर्दलीय सरकार गठन हुन सक्छ कि सक्दैन भन्ने प्रश्नमा दुई कित्तामा बाँडिएका छन्। सत्तारूढ नेकपा एमाले, नेपाल मजदुर किसान पार्टी लगायतका दलहरू संविधानमा निर्दलीय सरकारको व्यवस्था हुँदै नभएको दाबी गरिरहेका छन्। माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र एमालेको विद्रोही खेमा निर्दलीय सरकार गठनका पक्षमा नेपाली कांग्रेसको नेतृत्वमा धुरविकृत भएको छ। मधेस दल जसपाको उपेन्द्र यादव समूह निर्दलीय सरकार गठनका लागि नेपाली कांग्रेससँगै सर्वोच्च अदालत गुहार्न पुगेको छ। महन्त ठाकुर समूह बहुदलीयतालाई जोगाउने भन्दै केपी ओली नेतृत्वको वर्तमान सरकारमा समावेश हुने तयारीमा छ। नेपालका राजनीतिक दलहरू विचार र सिद्धान्तका आधारमा नभएर सत्ता प्राप्तिका लागि गठित समूह रहेछन् भन्ने स्पष्ट भएको छ। पञ्चायती संविधानको तेस्रो संशोधनपछि 2038 सालमा बालिग मताधिकारको माध्यमबाट राष्ट्रिय पञ्चायतको निर्वाचन घोषणा हुँदा भाग लिने कि नलिने भन्ने सन्दर्भमा नेपाली कांग्रेसमा ठूलो बहस भएको थियो। महामन्त्री परशुनारायण चौधरी, प्रभावशाली नेताहरू काशीनाथ गौतम, बखान सिंह गुरुङ, श्रीभद्र शर्मा लगायत 38 जनाले चुनावमा भाग लिने आवाज उठाइरहँदा सभापति बीपी कोइरालाले भनेका थिए, नेपाली कांग्रेस सत्ता प्राप्तिका लागि गठित समूह नभएर आन्दोलन हो। बहुदलीय प्रजातन्त्र नेपाली कांग्रेसको लक्ष्य हो। यही कुरा नमिल्दा महामन्त्री चौधरीको नेतृत्वमा 3800 समूह कांग्रेसबाट अलग भएको थियो। त्यसपछि यो समूहका प्राय सबै निर्दलीय पञ्चायती व्यवस्थामा मन्त्री बनेका थिए। सत्ता स्वार्थका लागि राजनीतिक दल तथा तिनका नेताहरूले आफ्नो पार्टीको राजनीतिक सिद्धान्तलाई तिलाञ्जली दिन सक्ता रहेछन् भन्ने स्पष्ट देखिएको छ। नेपालको संविधान 2072 निर्माणका क्रममा नेपाली कांग्रेसले बहुदलीयतालाई मात्रै होइन बहुलवादलाई पनि आफ्नो बटम लाइन बनाएको थियो। संविधान मस्यौदालाई अन्तिम रूप दिइरहँदा बहुलवाद शब्द नदेखेपछि तत्कालीन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइराला अब म यो बैठकमा छैन भन्दै जुरुक्क उठेर हिँडेको समाचारले मिडियामा सनसनी मचाएको थियो। नेपाली कांग्रेसको बटम लाइन बहुदलीयता तथा बहुलवादलाई अन्य दलहरूले स्वीकार गरेपछि मात्रै संविधान निर्माण सम्भव भएको हो। तर यति बेला दलीय अनुशासनको माहीमा निकै पेचिलो भएको छ। संविधानको धारा 76 उपधारा 5 का सन्दर्भमा विवाद उत्पन्न भएको छ। दुवै पक्षले संविधानको धारा 76 उपधारा 5 को व्यवस्थालाई आफ्नो क्षणिक स्वार्थ तुष्टिका लागि व्याख्या गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र बहुदलीयताको सम्वर्धनका लागि नभएर आफू पदमा टाँसिरहनका लागि यस्तो व्याख्या गर्नुभएको हो। झट्ट हेर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुदलीय व्यवस्था मास्ने नियतिका लागि नभएर आफू प्रधानमन्त्री बन्नका लागि यस्तो व्याख्या गर्नुभएको हो। तर यो मुद्दामा देउवा प्रचण्डद्वारा फसाइनु भएको विश्लेषण धेरैको छ। संविधानमा के व्यवस्था छ भन्ने कुरालाई मात्रै नभएर कांग्रेसको सिद्धान्तलाई पनि देउवाले ख्याल गर्नुपर्ने थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मिशन शासन व्यवस्थाको मोह भन्दा पनि जसरी हुन्छ प्रधानमन्त्री ओली हटाउने अभियान नै हो।
एमालेको माधव पक्ष र मधेसी दलहरूको यादव पक्षको मिसन पनि जसरी हुन्छ ओली हटाउने नै हो। संविधानका धारालाई आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दा भोलि कस्तो नजिर बस्छ भन्ने कुरा कम्तीमा पनि मुलुकको राजनीतिक मियोको रूपमा रहेको पार्टी नेपाली कांग्रेसले बिर्सनु हुँदैन। यो मुद्दा सर्वोच्च अदालतमा पुगिसकेको छ। सर्वोच्च अदालतले जे फैसला गरे पनि बहुदलीय लोकतन्त्र धरापमा पर्ने संकेत देखिएको छ। यदि संविधानको धारा 75 उपधारा 5 ले दलीय अनुसरण मान्न नपर्ने व्यवस्था गरेको फैसला सर्वोच्च अदालतले गर्यो भने मुलुकमा निर्दलीय सरकार गठन हुने अभ्यास सुरु हुन्छ। प्रधानमन्त्री तथा मन्त्री बन्ने प्रलोभनमा सांसदहरूले धमाधम दलीय अनुशासन तोड्न थाल्नेछन्। सांसद किनबेचको खेल सुरु हुनेछ। 40% समानुपातिक प्रतिनिधित्वको व्यवस्था संविधानमा भएकाले कुनै चमत्कार भएको अवस्थामा बाहेक एउटै पार्टीको बहुमत आउने सम्भावना छैन। यस्तो अवस्थामा प्रायजसो संविधानको धारा 76 उपधारा 5 अनुसारको सरकार बन्ने सिलसिला सुरु हुन्छ। यदि दलीय अनुशासन उल्लङ्घन गर्न नमिल्ने फैसला सर्वोच्च अदालतले गर्यो भने राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको स्वेच्छाचारिता नजिरको रूपमा कायम हुन्छ। राष्ट्रपतिले चाहँदा मात्रै संविधानको धारा 76 उपधारा 5 अनुसारको रूपमा सरकार गठन हुन सक्ने नजिर बस्छ। न्यूज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेशनल न्यूजको। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा शुक्रबार रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया रेलवे लान्छाउ ब्युरोका अनुसार लान्छाउ सिन्जियाङ रेलवेको जिङयाङ खण्डमा शुक्रबार बिहान 5:25 रेल दुर्घटना भएको हो। प्रहरी र स्थानीय मानिसले रेल दुर्घटनाका मृतक एवं घाइतेहरूको उद्धार गरेका थिए। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाइएको छ। यसैबीच चीन र युरोप बीच फ्लाइट सामान ढुवानीका लागि नयाँ रेल सेवा बुधबार सुरु भएको छ। यो सेवा सुरु भएसँगै चीनको उत्तरी प्रान्त साङ्सी र फ्रान्स बीच सोझो रेल सेवा सम्पर्क स्थापित भएको छ। 50 वटा कन्टेनर रोड गरिएको रेल मध्ये साङ्सी प्रान्तबाट बुधबार फ्रान्सको राजधानी पेरिसका लागि प्रस्थान गरेको थियो। यो रेलले करिब 11,000 किलोमिटरको दूरी तय गर्नेछ। यो रेल मंगोलिया, रसिया, बेलारुस, पोल्यान्ड र जर्मनी हुँदै करिब 20 दिनमा फ्रान्स पुग्ने चिनिया रेल सेवाले जनाएको छ। कोभिड-19 को महामारीसँग लडिरहेको यो समयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले संसारभर अमेरिकाले दिने कोभिड-19 को खोप सहयोगको घोषणा गरेका छन्। नेपाली समयअनुसार बिहिबार राति खोप सहयोगको घोषणा गरिएको हो। कोभ्याक्स मार्फत विश्वव्यापी खोप पहुँचका लागि अमेरिकाले गरिरहेको विभिन्न सहयोगसँगै नेपाल लगायत दक्षिण एसियाका विभिन्न 18 देशहरूले झन्डै 70 लाख डोज खोप प्राप्त गर्ने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। नेपालले अमेरिकासँग 50 लाख डोज खरिदका लागि आग्रह गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति बाइडेनलाई पत्र लेख्दै खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। अब पालो स्पोर्ट्स न्यूजको। विश्वकप 2022 र एसियन कप 2023 को संयुक्त छनौट अन्तर्गत बिहिबार भएको खेलमा नेपालले चाइनिज ताइपे विरुद्धको खेलमा सुखद नतिजा निकाल्यो। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको पहिलो प्रशिक्षणमा 100% नतिजा निकालेको छ। युवा खेलाडी समेटिएको टोलीले प्राप्त गरेको नतिजाले नेपालको एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गर्ने सम्भावना पनि जीवित रहेको छ। घरेलु मैदान दशरथ रंगशालामा हुनुपर्ने चाइनिज ताइपे विरुद्धको खेलमा नेपालले बिहिबार तटस्थ स्थल कुवेतको जावेर अहमद अन्तर्राष्ट्रिय रंगशालामा खेल्यो। पहिलो लेगमा सुखद नतिजा निकालेको नेपालले दोस्रो लेगमा पनि चाइनिज ताइपेलाई 2-0 ले पराजित गर्यो। इराकसँगको मैत्रीपूर्ण खेलमा बलको पकडलाई गुमाएको टोलीले चाइनिज ताइपे विरुद्धको खेलमा काउन्टर गर्दै दबाब दिएको राष्ट्रिय टोलीका रक्षक विक्रम लामाले टिप्पणी गरे। जुन लास्ट म्याचको कम्पेरिजन गर्नुहुन्छ भने हामीले लास्ट म्याच चाहिँ एकदमै थोरै एट्याकिङ भनौँ, प्लस हामीले यति धेरै बल राखेर पनि खेलेका थिएनौँ होइन। हिजोको म्याचमा चाहिँ हामीले एट्याकिङ त खेल्यौँ, त्यसमाथि पनि हामीले बल पनि आफ्नो नियन्त्रणमा सक्दो राख्ने कोसिस गरेका थियौँ। यसको मतलब के हुन्छ भने एउटा पर्टिकुलर प्लान, एउटा
कोचको एउटा प्याटर्न पर्टिकुलर प्लानमा चाहिँ केटाहरूले एडजस्ट गरेको भन्ने कुरा चाहिँ बुझिन्छ हेर्दाखेरि हामी सामान्यतया। सो टेक्निकल्ली ट्याक्टिकल्ली र प्लान वाइज पनि हिजो राम्रो खेल्यौँ हामीले र अलिकति उत्कृष्ट खेलेर नै जित्यौँ भनौँ न। पहिलो लेगमा चाइनिज ताइपेई भ्रमण गर्दाका टोली सदस्य विक्रम अहिले घुँडाको चोटका कारण आराम गरिरहेका छन्। यसअघिका खेलमा नेपालले रक्षात्मक खेल खेल्ने रणनीति अपनाउँदै आएको, तर बिहिबारको खेलमा नेपालले अट्याकिङ रणनीतिमा बढी ध्यान दिएर खेलेको विक्रमले थपे। टोलीलाई दिएको निर्देशन, टोलीलाई एउटा राखेको प्लान, त्यसमा भिन्नता छ। पहिला हामीलाई साँच्चै नै भन्ने हो भने त्यही 1.5-2 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ हामीलाई डिफेन्सिभ वर्कआउटमा धेरै फोकस गरिएको थियो, डिफेन्सिभ काममा धेरै ध्यान दिएको थियो भने यसपालि हाम्रो कोचले चाहिँ डिफेन्डिङ सेप त हाम्रो राम्रो हुनुपर्छ नै, त्यसमाथि पनि हामीले एट्याकिङमा बढी फोकस गर्नुपर्छ। हामी किन आठ नगर्ने, हामी चाहिँ किन नचढ्ने भन्ने कुरामा चाहिँ बढी ध्यान दिएको पनि छ होइन। त्यो हामी प्रष्ट देख्छौँ पनि र खेलाडीहरूमा पनि एउटा मानसिकता के छ भने अब हामीले अगाडि पनि गर्नुपर्छ, बढ्नुपर्छ र एट्याकिङमा पनि हामीले सक्दो गर्न सक्छौँ भन्ने एउटा माइन्ड सेटअप चाहिँ भइसकेको जस्तो देखियो। स्कोर गरिसकेपछि पनि हामीले डिफेन्सिभ ड्युटीमा बढी फोकस गरिएका थिएनौँ। हामीले बल कसरी हामीसँग नियन्त्रणमा राख्ने, हामीले सक्दो बल कसरी खेलाउने, अपोनेन्टले प्रेसर नदिएको होइन, प्रेसर राम्रै दिएको थियो हिजो पनि, तर त्यो प्रेसरहरूलाई पनि कसरी हामीले चाहिँ धान्न सक्छौँ र त्यो प्रेसर धान्नको लागि, रिड्युस गर्नको लागि चाहिँ हामीले कुन प्लानिङमा चल्नुपर्छ भन्ने टाइपको खेलहरू चाहिँ देखाइएको थियो। छनौट चरणको प्रतिस्पर्धाका लागि कुवेत प्रस्थान गर्नुअघि नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा 6-2 पराजित नेपाल स्तब्ध भएको थियो। यद्यपि फिफा वरियतामा नेपाल निकै माथि रहेको र एसियाको पावर हाउसमा गनिने इराकसँग प्रतिस्पर्धात्मक खेल खेल्नुले नेपाली टोलीको मनोबल बढेको थियो। साथै युवा र नयाँ खेलाडीसँग पाका खेलाडीको संयोजनले टोलीले राम्रो नतिजा निकाल्न सफल भएको डिफेन्डर विक्रमले बताए। को म्याचमा पनि भनेको थिएँ, भन्नाले अगाडिको म्याच हाम्रो इराकसँगको म्याच पनि मैले भनेको थिएँ, नयाँ प्लेयरहरू जति पनि कोचले ल्याउनु भएको छ त्यो प्लेयरहरूमा साँच्चै नै आफूमा क्वालिटी भएर एउटा भनौँ न एक किसिमको नेसनल टिमको त्यो लेभलमा खेल्न सक्ने खुबी भएको कारणले गर्दाखेरि ल्याउनु भएको हो भन्ने भनेको थिएँ। किनकि हप्ता 10 दिन जति मैले त्यो जुन ट्रेनिङ गर्ने मौका पाएँ त्यति बेला मैले उहाँहरूको क्वालिटी देखिसकेको थिएँ। त्यो कारणले गर्दाखेरि त्यसमा एउटा विश्वस्त त थिए नै, र पनि यो दुईटा म्याचेसमा र हिजोको म्याचमा उहाँहरूले अझ आफ्नो पोजिसनमा चाहिँ बढी न्याय दिने काम गर्नुभएको छ। टिमलाई कसरी हुन्छ एउटा सन्तुलित बनाउन र आफूले सक्दो मेहनत गरेर टिमलाई चाहिँ हेल्प गर्नलाई उहाँहरूले टिमको एउटा न्यायिक काम गर्नुभएको छ। त्यो चाहिँ एप्रिसिएसन को लायकै छ। कुनै पनि टिमलाई साँच्चै नै रिजल्ट ल्याउने हो भने युवा खेलाडीले मात्र सक्दैन, त्यहाँनिर एक्सपिरियन्स र आफ्नो अझ भनौँ न एउटा अनुभव धेरै बटुलेको खेलाडीहरू पनि आवश्यक पर्छ। विश्वमा हेर्नुहुन्छ भने उत्कृष्ट नतिजा ल्याएको टिमहरूमा त्यो कम्बिनेसन तपाईँहरूले देख्नु भएको होला होइन, जहाँ पनि। सो हिजोको म्याचमा मात्र नभनौँ, यो टिमैमा उहाँहरूको प्रदर्शन चाहिँ एक किसिमको खेलाडीहरूलाई हौसला दिनेदेखि लिएर आफ्नो रेस्पोन्सिबिलिटी इनसाइड द फिल्ड र आउटसाइड द फिल्ड पनि कसरी निर्वाह गर्नुपर्छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। बिहिबार नेपालको पक्षमा जित निकाल्दा पहिलो लेगमा 2 गोल गरेका अञ्जन विष्टले पेनाल्टी अवसरबाट नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो गोल नवयुग श्रेष्ठले गरेका थिए। चौथो मिनेटमा चाइनिज ताइपेईका खेलाडीले पेनाल्टी क्षेत्रमा बल रोक्ने क्रममा ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पाएको थियो। पेनाल्टी प्रहारमा आएका अञ्जन विष्टले अवसरलाई सदुपयोग गर्दै टोलीको खाता खोलेका थिए। सुरुवाती अग्रता निकालेसँगै दबाब दिएर खेलेको नेपालका लागि वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका नवयुगले 81औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। चाइनिज ताइपे विरुद्ध दोस्रो लेगमा निकालेको जितलाई प्रशिक्षक अल्मुताइरीले कोरोना भाइरससँग लड्नका लागि स्वास्थ्य क्षेत्रमा खटिएका अग्रपंक्तिका स्वास्थ्य कर्मीहरूलाई समर्पण गरेका छन्। खेलपछिको पत्रकार सम्मेलनमा अल्मुताइरीले स्वास्थ्य कर्मीहरूलाई जित सुम्पिएका हुन्। समूह बीमा दोस्रो जितपछि नेपालले 6 खेलबाट 6 अङ्क नै जोडेको छ। यसअघि पनि नेपालले चाइनिज ताइपेई विरुद्ध नै 3 अङ्क जोडेको थियो। नेपालले अब जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्नेछ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक।
आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। कोरोना संक्रमणको जोखिमका कारण भर्चुअल छलफल र अनौपचारिक रूपमा कार्यक्रम गरी मनाइँदै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको राष्ट्रिय दलित आयोगका अध्यक्षको भनाई। काठमाडौँ उपत्यकामा केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा शुक्रबारबाट लागू। थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारी चहल पहल बढ्यो। एमालेको माधव नेपाल पक्षका 17वटा भातृ संगठनद्वारा पार्टीका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा नफर्काए पार्टी विसर्जन हुने चेतावनी। एकताबद्ध एमाले निर्माणको लागि अध्यक्ष ओलीलाई आग्रह। चीनको गान्सु प्रान्तमा शुक्रबार रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु। प्रहरी र स्थानीय मानिसले रेल दुर्घटनाका मृतक एवं घाइतेहरूको उद्धार। र विश्वकप फुटबल छनौट अन्तर्गतको खेलमा नेपालद्वारा चाइनिज ताइपे विरुद्ध 2-0 को जित निकाल्न सफल। प्रशिक्षक अल्मुताईद्वारा कोभिड-19 विरुद्ध खटिएका नेपालका स्वास्थ्य कर्मीहरूप्रति खेल समर्पित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।